साथीहरु सबैलाई नमस्कार। यहाँहरुलाई स्वागत छ युबी टेक युट्युब च्यानलमा। हामीहरु व्हाट्सएप आईडी चाहिँ कसरी खोल्ने भनेर चाहिँ सिक्दै छौं। व्हाट्सएप को लागि हामीले सर्वप्रथम प्ले स्टोरमा चाहिँ हामीले ट्याप गर्नुपर्ने हुन्छ। प्ले स्टोरमा ट्याप गरिसकेपछि हजुरहरुले यहाँ सर्च गर्नु पर्ने हुन्छ व्हाट्सएप भनेर। व्हाट्सएपमा क्लिक गरिसकेपछि यहाँ इन्स्टल भनेर आउँछ। हजुरहरुले चाहिँ इन्स्टल गर्नु होला। मेरो यहाँ इन्स्टल भइसकेको छ। त्यसपछि हामीले यस ओपन भन्ने ट्याबमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यो आइसकेपछि हजुरहरुले यहाँ वेलकम टु व्हाट्सएप भनेर देख्न सक्नुहुन्छ। आफ्नो ल्याङ्ग्वेज चुज गर्नुस्। मैले यहाँ इंग्लिशलाई चुज गरे। त्यसपछि टर्म्स एन्ड कन्डिसनमा एग्री एन्ड कन्टिन्यू भनेर देख्न सक्नुहुनेछ। एग्री एन्ड कन्टिन्यूमा चाहिँ हजुरहरुले क्लिक गर्नु होला। त्यसपछि हजुरहरुले यहाँ देख्न सक्नुहुन्छ यहाँ दुईटा अप्सन आएको छ। एउटा चाहिँ चुज योर कन्ट्री छ भने अर्को छ तपाईको फोन नम्बर चाहिँ चुज गर्नुपर्ने हुन्छ हामीले यहाँ। अब उसको लागि मैले यहाँ चाहिँ कन्ट्री नेपाल चुज गरे। अब त्यसपछि हजुरहरुले आफ्नो फोन नम्बर चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। म फोन नम्बर राख्दै छु। त्यसपछि हजुरहरुले यो नेक्स्ट बटनमा चाहिँ क्लिक गर्नु होला। नेक्स्ट बटनमा क्लिक गरिसकेपछि हजुरहरुले देख्न सक्नुहुन्छ यहाँ नेट स्लो भएको कारणले गर्दाखेरि चाहिँ गर्दैछ। यसलाई ओके गर्दिनु होला। र हजुरको मोबाइलमा चाहिँ जुन मोबाइल हान्नु भएको छ त्यो मोबाइलमा कोड जान्छ। मोबाइलमा कोड आइसकेपछि मोबाइलमा आएको 6 अंकको कोड चाहिँ हजुरहरुले यहाँ राख्नुपर्ने हुन्छ। यसरी कोड राखिसकेपछि व्हाट्सएपले चाहिँ भेरिफाई गरेर हजुरहरुको आईडी क्रिएट हुन्छ। यसमा चाहिँ एलो गर्नु होला। एलो गर्दिनुस्। र यहाँ चाहिँ हजुरहरुले राख्न आफ्नो नाम व्हाट्सएपमा चाहिँ युजर नेम के राख्न चाहनुहुन्छ राख्नु होला। मैले जस्तै यहाँ युबी टेक भनेर राखे। र हजुरहरुले यो जुन देख्न सक्नुहुन्छ यहाँ क्यामेराको एउटा साइन छ। यसमा क्लिक गरेर आफ्नो प्रोफाइल पिक्चर पनि राख्न सक्नुहुन्छ। मैले अहिले राखिन। युबी टेक भनेर नाम राखिसकेपछि यहाँ नेक्स्ट बटनमा क्लिक गर्नु होला। नेक्स्ट बटनमा क्लिक गरिसकेपछि हजुरहरुको चाहिँ व्हाट्सएप आईडी चाहिँ बनिसक्यो। र हजुरहरुले यहाँबाट चाहिँ जति पनि साथीहरु चाहिँ हजुरहरुले चाहिँ मोबाइल फोनमा चाहिँ सेभ गर्नु भएको छ उहाँहरु व्हाट्सएपमा हुनुहुन्छ भने यहाँबाट जोडिन सक्नुहुन्छ। साथीहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा अवश्य बताउनु होला। र केही जिज्ञासाहरु भएमा र व्हाट्सएप सम्बन्धी केही समस्या भएमा पनि कमेन्टमा बताउनु होला।